आज साँझ लगभग 6:45 राम मन्दिरमा आग लागे भएको छ पप्पालाई जहाँसम्म बुझ्न आएको छ ट्रेकिङ अफिस थियो त्यहाँ ट्रेकिङ अफिसको अक्सिजन ग्यास भनौँ न अक्सिजन सिलिन्डर चाहिँ पड्केको भन्ने कुरा छ लगभग 20-25 पड्क्यो एकदम बवाल भयो धमाका भयो है एकदम छरछिङ पनि त्रसित भएको अवस्था थियो अहिले चाहिँ आगो लगभग निभिसकेको अवस्था छ मानिफे क्षति कति भयो भन्ने कुरो चाहिँ अहिलेसम्म पुष्टि भइसकेको छैन है चाहिँ पुष्टि भइरहेको छैन केही घाइतेहरू चाहिँ कोरोना हस्पिटलतिर लगिएको छ भने अब लगभग परे तथा भोलितिर चाहिँ लगभग सबै कुरा घटनाको वास्तविकता सत्य तथ्य सबै आउँछन् होला अहिलेलाई चाहिँ आगो निभाइरहेको छ दमकलले एकदम नराम्रो घटना लगभग बम पड्के जस्तो प्र्याङ्क पड्केको थियो लगभग 20-25 पड्किँदाखेरि एकदम त्रसित भएको थियौँ हामी यो छरछिमेकीहरू पनि एकदम त्रसित भएको थियो अहिले चाहिँ दमकलले निभाइरहेछ आगो निभाइसकेको छ खासमा आउनुहोस् यहाँ के माथि आयो माथि पनि आयो ड्रोन पनि आएछ देख्दैन रहेछ ड्रोन भुवै पढेको जस्तो लाग्छ मलाई पनि त्यो केही छ क्या त्यो 20-25 पर्खिसक्यो त ल फेरि आउँछ पड्किन्छ सबै पड्क्यो एउटा पड्किँदै पनि भयो नि मान्छे त भाग्नु भयो होला मम्मी भयो होला नेत्र पड्क्यो ड्रोन उड्या उडेछ माथि बमै पड्का जस्तो लाग्यो यो तरिकाले त अक्सिजन सिलिन्डर त है पड्केछ म त बमै भन्दै थिएँ यहाँ ए बम लुकाइरहेको भन्दै सुरुमा त बम जस्तै लागेको बमै हो नि जस्तो हो नि माथिको प्लेन नै हल्लियो होला क्या सायद ड्रोन पनि आएको थियो नि त अहिले त अघि त ठ्याक्क त्यो पड्किँदा ठ्याक्कै प्लेन माथि थियो क्या ड्रोन आएको थियो प्लेन भन्दा पनि ड्रोन हो नि उड्दै थियो त माथि हामी पछाडि यत्रो साह्रो पड्क्यो नि यो त आतङ्कारी जस्तो भइहाल्यो नि एकचोटि जाने के हो यो काठमाडौँ हल्लियो होला पर्छ सबै छ नि होला भनेको नि त्यहाँ अगाडिको मान्छेलाई बम बम भने म त खिसी गर्दै आएको के को बम हुन्छ भन्दै हो म चाहिँ मलाई चाहिँ सुरुमा चाहिँ बमै जस्तो लाग्यो है के हो के हुने होइन अब ट्रेकिङ अफिस आफ्नै हो कि भाँडामा बसेको थियो ट्रेकिङ अफिस अर्को घर भाँडामा होला ट्रेकिङ अफिस दुईजनालाई मात्रै लाग्यो अरे के भएको छ अरे मान्छे नि स्पट डेटै भयो होला त्यतिमा त मान्छे थिएन होला अहिले ट्रेकिङ अफिस हो भने त मान्छे हुँदैन नि त मान्छे भाग्न सफल भयो होला नि भाइ एकजना रगत लत्पत्ति भएर नि आएको सेर्पाकै घर अरे गर्न त लाइन सर्ट भएर होला होइन त एमसिबी पनि
हामी ऊ मारिदियौँ नि हामीले हामीलाई पनि खेदाउँछ नि अब जानुपर्छ यहाँ यता यस्तो छ एम्बुलेन्स आयो क्या आउनु परिहाल्यो नि सुरुमा त यहाँ डेन्जर पड्क आयो यार त्यस्तो नि पड्किन्छ यहाँ ब्ल्याङ्क ब्ल्याङ्क पड्किन्छ नि यहाँ अक्सिजन सिलिन्डर दमकल त आयो अब छिर्छ छिर्दैन के को अफिस हो ट्रेकिङको हजुर आफ्नो मान्छेहरू होला क्या जस्तो लाग्यो मलाई क्या अनि आफ्नो मान्छेहरू पढ्दैछ क्या अझै पढ्दैछ अहिले त बम पड्के जस्तो पड्के नि तर अब त आगो कम भयो अघि त सुरुमा त पड्किन त पड्किँदैछ नि अझै ट्याङ्कर आर्ने भइसक्यो तपाईँ कहाँ बस्छ बुडुङ गर्दैछ यहाँभन्दा त के भिड छ माथिमा अझै पड्किँदैछ नि यहाँ पड्किँदैछ पानी सक्यो अरे हो अब दमकलको त्यही एउटा दमकल मात्रै आयो होला पड्किँदैछ यार अझ यार अझै पड्किरहेको छ अब अरू सामान पड्किन थाल्यो होला नि के के अनि अरू सानोहरू सिलिन्डरहरू पनि छ होला त्यसो भयो त हामीले यहाँबाट भनेर अझै पड्किँदैछ बेला त स्पोर्टै हुन्छ नि त्यहाँ पड्किने ठाउँमा त्यो मान्छे होइन त्यहाँ अफिसभित्र त्यो बसेको ठाउँमा रहेछ भने मान्छे कहाँ भएको छ त्यहाँ लगभग एक दुईजना स्पोर्ट त भयो होला यहीँ छ एउटा अब त्यसलाई चाहिँ थाहा होला नि त्यही शङ्का लाग्छ पहिलोचोटिको त है राम्री अब त माथि पनि थर्केर त भूकम्प आयो जस्तो भएको छ डर र उता माथि डाँडा अझै पड्किँदैछ जाने हो र अक्सिजन सिलिन्डर अरे अक्सिजन सिलिन्डर राख्ने हो त्यहाँ ट्रेकिङको लागि राखेको रहेछ आज फेरि उहाँ सानो
यताको घरलाई पनि भेटे जस्तो छ अब फेरि उताबाट जाने होला एउटा घरमा दुईवटा घर छ यता कतिवटा घर भेटेको छ कतिवटा घर भन्छ बाहिर तिन चारजना मऱ्यो भने भित्र पनि रहेछ मान्छे है छिमेकी पनि भेट्यो भन्ने मान्छे चाहिँ यसो विचार गर्दा धेरै पो परेछ जस्तो छ अर्को घरमा छ भए चाहिँ धेरै पर्दैन भाइ होइन उनीहरूको मात्रै एउटै परिवारको मात्रै छ नि त्यहाँ ठाउँमा छ भने के होला नि होइन अर्कोमा छ भए त बेलुकाको साथमा यहाँतिर अब बोलना